नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। आउने बिहिबार राष्ट्रपतिको चुनाव छ। राष्ट्रपति पदलाई नै लिएर पुसमा बनेको सात दलीय गठबन्धन दुई महिना नबित्दै भत्किएर नयाँ आठ दलीय गठबन्धन बनेको छ। नयाँ गठबन्धनले काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिमा जिताउन विभिन्न भेलादेखि अभियान थालेको छ। पौडेल स्वयंले पनि आफैले भेटेर र चिठी पठाएर सबै सांसदहरूसँग भोट अपिल गरिरहेका छन्। यता एमालेले पनि आफ्ना उम्मेद्वार सुभाष नेमाङलाई जिताउन सक्दो प्रयास गरिरहेको छ। यो क्रममा उसले पनि काङ्ग्रेस बाहेकका सबै दलहरूलाई पत्र पठाएर नेमाङका लागि भोट मागेको छ। उसले नेकपा एकीकृत समाजवादीसँग अलि बढी नै आशा गरिरहेको छ। एमाले अध्यक्षदेखि प्रभावशाली नेताहरू नेकपा यसको कार्यालयदेखि माधव नेपाल झलनाथ खनालको घर वा होटलमा गएर भेटिरहेका छन्। एमाले पहिला माधव नेपाललाई राष्ट्रपति बनाउने प्रस्ताव सहित पार्टी एकताका लागि पहल गरेको थियो। सो नभएपछि अहिले झलनाथ खनाललाई नेमुवाङ राष्ट्रपति बने उनको क्षेत्रमा हुने उपचुनावमा खनाललाई जिताउने वा राष्ट्रिय सभामा ल्याउने सहित पार्टी मर्जकै प्रस्ताव अहिले पनि जारी राखेको छ। एमाले आफ्नो उम्मेद्वारले नै जित्ने दावी गरिरहेको छ। हार्ने खेलमा नेमुवाङ जतिको नेता किन लागे? एमाले पक्कै पनि भित्रभित्रै ठुलै खेलो फड्को गरिरहेको टीका टिप्पणी पनि यति बेला भइरहेको छ। यसबीचमा प्रचण्ड विरुद्धको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश जारी गरेपछि घटनाक्रम नयाँ ढंगले अगाडि बढ्ने पनि चर्चा हुन थालेको छ। यसबीच पूर्व भारतीय राजदूत रञ्जित रेले राष्ट्रपतिको चुनावपछि एमाले र काँग्रेस मिलेर सरकार चलाउने भन्दै प्रकाशित लेखले नेपाली राजनीति तरंगित भएको छ। यसै पनि यसअघि भारतीय विदेश सचिव विनयमोहन क्वात्राको भ्रमणले नै अहिलेको नयाँ गठबन्धन बनेको राजनैतिक वृत्तमा चर्चा छ। एमाले अध्यक्ष ओलीले प्रचण्डले बाहिरी दबाव झेल्न नसकेर काँग्रेससँग मिल्न गएको भन्दै दिएको अभिव्यक्तिले त्यसको संकेत गर्छ। यस्तै आज पनि एक कार्यक्रममा बोल्दै स्वयं प्रधानमन्त्री दाहालले अहिले माओवादी विरूद्ध बदनाम गर्ने, घेरा हाल्ने र षड्यन्त्र गर्ने क्रम भएको दावी गरेका छन्। यहीबीच हिजो शनिबार एक कार्यक्रममा बोल्दै ओलीले प्रचण्ड भारत परस्त बनेको मुस्ताङमा विश्वविद्यालय खोल्न निर्णय गरेर चीनसँग गद्दारी गरेको, विषालु तरकारी भित्राएर भारतको वफादार बनेको आरोप लगाएका थिए। प्रचण्डमाथि यस्ता आरोपहरू लागिरहँदा र उनी विरूद्धको रिट सर्वोच्च अदालतमा दर्ता हुँदा पक्कै पनि प्रधानमन्त्री दाहाललाई आठ दलीय गठबन्धनबाट आगामी राजनैतिक यात्रा तय गर्न त्यति सहज देखिँदैन। यही असहज परिस्थितिका बीच प्रचण्डले अब मन्त्री परिषद पनि गठन गर्नुपर्नेछ, जुन झनै सकसपूर्ण देखिएको छ। भागभण्डामा सहयात्रीहरूलाई चित्त बुझाउन नसके प्रचण्डको कुर्सी जुनसुकै बेला पनि खोसिन सक्छ। कतिपय एमालेका नेताहरूले त फागुन 25 पछि देउबाले छैटौं पटक प्रधानमन्त्रीको कुर्सी सम्हाल्ने पनि भविष्यवाणी गरिदिइसकेका छन्। एमाले नेता गोकुल बाँसकोटाले प्रचण्ड होइन देउबालाई तुलनात्मक जनमत छ, देउबा सत्य प्रचण्ड भ्रम भन्दै सामाजिक सञ्जालमा टिप्पणी पनि गरेका छन्। एक टेलिभिजन कार्यक्रममा बोल्दै एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि माओवादीसँगको गठबन्धन भत्किसकेपछि अब काँग्रेससँगको गठबन्धन बनाउन एमाले पहल गर्ने पनि संकेत गरेका छन्। यस्तो दाउपेचको सामना गर्दै अब प्रचण्डले आफ्नै दलको नेताहरूसहित सात दलको धम्की, घुर्की र दबावका बीच कसरी मन्त्री परिषद गठन गर्न सक्छन् भन्नेमा धेरैको चासो बढेको छ। यस्तै प्रदेशहरूमा पनि भागभण्डा मिलाउन जटिल नै देखिन्छ। आज मात्र पनि प्रचण्डले सुदूरपश्चिममा आफ्नो दलका प्रदेशसभा सदस्यहरूलाई मुख्यमन्त्री कमल बहादुर शाहलाई विश्वासको मत दिने निर्देशन नै दिनुपरेको थियो। यो निर्देशनले सात दलीय गठबन्धन भत्किनुको कार्यान्वयन प्रदेश सरकारमा पनि कार्यान्वयनमा गएको देखिन्छ। अब यसको असर प्रदेशका एमाले नेतृत्वका अन्य प्रदेश सरकारमा पनि पर्नेछ। अहिले प्रधानमन्त्री दाहालको काँधमा 16 मन्त्रालय छ। अब फागुन 25 राष्ट्रपतिको चुनाव या चैत्र 3 गते उपराष्ट्रपतिको चुनावपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने भनिएको छ। प्रतिनिधि सभामा सबैभन्दा बढी सीट रहेको काँग्रेसले स्वाभाविक रूपमा आफूहरूले बढी सीट पाउनुपर्ने दावी गरेको छ। काँग्रेसले उपप्रधानसहित गृह वा अर्थमध्ये एक र अन्यमा परराष्ट्र मन्त्रालय सहित 9 मन्त्रालयमा आफ्नो दावी नछोड्ने बताएको छ। यस्तै 10 रहेको एकीकृत समाजवादी पार्टीले पनि गृह वा अर्थमध्ये एक र उपप्रधानसहित जम्मा 3 मन्त्रालयमा दावी गरेको छ। सरकार गठन कसरी हुने भनेर चासो र चर्चा भइरहेका बेला नेकपा यसले गृह मन्त्रालय मागेर माओवादी केन्द्रलाई अप्ठ्यारोमा पारेको छ। आलोपालो प्रणाली अन्तर्गत सरकार चलाउँदा अर्को पटक अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री भए अर्को पार्टीलाई दिन सकिने गरी नेकपा यसले गृह मन्त्रालयमा दावी गरेको हो। गृह माओवादी आफैले राख्ने भन्दै त्यहाँका कर्मचारीहरूलाई आफू अनुकूल हुने गरी सरुवा गरिसकेको स्थिति छ।
तर नेकपा यसले गृह मागेपछि प्रधानमन्त्री दाहाल अप्ठ्यारोमा परेका छन्। यस्तै जसपा जनमतले पनि उपप्रधानमन्त्री सहित अन्य मन्त्रालयमा दावी गरेका छन्। जनमत पार्टीका तर्फबाट खानेपानी मन्त्री रहेका अब्दुल खानले उपप्रधानमन्त्री दिए सिके राउत पनि क्याबिनेटमा आउने बताएका छन्। जसपाले 12-2 सांसद रामशाह यादवलाई उपराष्ट्रपतिमा पठाएर त्यहाँ उपनिर्वाचन हुँदा अध्यक्ष यादवलाई चुनाव जिताएर उपप्रधानमन्त्री सहित सरकारमा सहभागी गराउने तयारी गरिरहेको छ। नागरिक उन्मुक्ति पार्टीले पनि उपप्रधान सहित सरकारमा सहभागिता जनाउने बताएको छ। तर उसले आफ्ना नेता रेशम चौधरी सहितका टिकापुर घटनाका राजबन्दीहरूको रिहाई हुनुपर्ने माग सरकार समक्ष गरिरहेको छ। यस्तै राष्ट्रिय जनमोर्चाबाट अध्यक्ष चित्रबहादुर केसी पनि मन्त्री बन्ने लाइनमा छन्। यसअघि नै उपप्रधानमन्त्री बनेका केसी यसपटक पनि उपप्रधान सहित सरकारमा सहभागी हुने तयारी गरेका छन्। 8-दलीय गठबन्धनलाई चित्त बुझाएर मन्त्री परिषद विस्तार गर्नुपर्ने हुँदा उपप्रधानमन्त्रीको संख्या 8 पुग्ने सम्भावना देखिएको छ। पुस 10 एमाले सहित 7 सम्मिलित समीकरणमा 4 उपप्रधानमन्त्री थिए। 8 मध्ये माओवादी केन्द्रले यसअघि नै उपप्रधानमन्त्री लिइसकेकाले बाँकी 7 पनि उपप्रधानमन्त्री मागिरहेका छन्। यस्तै सरकारमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि सहभागी भएको अवस्थामा उनीहरूलाई पनि उपप्रधानमन्त्री दिनुपर्ने बाध्यतामा दाहाल हुनेछन्। यसअघिको 7 गठबन्धनमा एमालेबाट 1, रासपाबाट 1 र राप्रपाबाट 1 उपप्रधानमन्त्री थिए। त्यति बेला पनि प्रधानमन्त्रीले शक्ति बाँडफाँड मिलाउन नसक्दा जनता समाजवादी पार्टी सरकारमै सहभागी भएन भने जनमत पार्टीबाट मन्त्री बनेका अब्दुल खानले शपथ लिएर तेस्रो दिनमा मात्रै कार्यभार सम्हालेका थिए। गठबन्धन सरकारले माग पूरा नगरेको भन्दै नागरिक उन्मुक्ति पार्टीले समेत सरकारमा सहभागिता जनाएको थिएन। यसै त 8 दलको जम्बो गठबन्धन, त्यसमाथि सबैको चित्त बुझाउँदै मन्त्रालय बाँडफाँड गर्नुपर्ने चुनौती, यहीबीच एमाले नयाँ गठबन्धन टुटाउँदै काङ्ग्रेसलाई उस्काइरहेको स्थिति अनि प्रचण्डमाथि बाह्य दबाव र पछिल्लो पटक उनी विरूद्ध सर्वोच्चमा परेको रिट, जसमाथि माओवादीका महासचिव देव गुरुङले विज्ञप्ति नै निकालेर आपत्ति जनाइसकेका छन्। सरकारलाई सफल बनाउने प्रयासमा उपप्रधानमन्त्री नै प्रचण्डका बाधक बनिरहेका छन्। त्यसमाथि फेरि जनयुद्धको बल्झिएको घाउले उनी छुट्टै रनाहामा छन् भने अनुमान लगाउन गाह्रो छैन। जुन 1,00,000 मानिस सड़कमा उतार्नु पर्ने भन्ने उनको आजको अभिव्यक्तिले थप प्रश्न पारेको छ। यी सबै घटनाक्रमलाई जोडेर हेर्दा जनयुद्धका कमाण्डर समेत रहेका प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका आउने दिनहरू तपाईँ कस्तो देख्नुहुन्छ? राष्ट्रपति चुनावपछि 8-दलीय गठबन्धन टुटेर काङ्ग्रेस र एमालेको नयाँ सरकार बन्नेबारे एमालेका केही नेताहरू र भारतीय कूटनीतिज्ञहरूले पनि भविष्यवाणी गरिरहँदा यसमा तपाईँ कतिको सम्भावना देख्नुहुन्छ? आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।